ओम शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति श्रीमद् भगवत गीता जीवनको एक शाश्वत गीत विषयक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यस श्रृङ्खला अन्तर्गत कुरुक्षेत्रको आध्यात्मिक रहस्य उद्घाटन गर्ने विषयलाई लिएर चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, जुन भूमिमा महाभारतको युद्ध भएको थियो, जुन भूमिमा भगवानले गीताको ज्ञान दिनुभएको थियो भनेर व्याख्या गरिएको कुरुक्षेत्रको आध्यात्मिक रहस्य उद्घाटन गर्नेछौँ। आदरणीय महानुभावहरू, श्रीमद् भगवत गीता एक धार्मिक ग्रन्थ मात्र नभएर यो मानव जीवनको उत्कृष्ट र अनुपम जीवन जिउने कला सिकाउने जीवन ग्रन्थ पनि हो। एकातिर मानवको मनमा अवस्थित दुर्गुण र सद्गुण र दुर्गुणहरूको बीचको युद्धका विधान सिकाउने यो अलौकिक संविधान पनि हो भने अर्कोतिर यो सूक्ष्म युद्धमा विजयी बन्न सिकाउने विजय ग्रन्थ पनि हो। गरौँ या नगरौँको अनिर्णयको बन्दी बनेको आजको आधुनिक मानवको चित्र श्रीमद् भगवत गीतामा देख्न पाइन्छ। व्याकुल मन, अनिर्णित बुद्धि र आसुरी स्वभाव संस्कार भएको जीवात्मालाई ईश्वरीय सत्य ज्ञान, स्नेहयुक्त मार्गनिर्देशन र निरन्तर साथको सहयोगको माध्यमबाट जीवात्मालाई यी दुर्गुणबाट निकालेर संसार रूपी कुरुक्षेत्रबाट पार गरेर जीवात्माको आध्यात्मिक अभिष्टलाई पूरा गर्ने भगवानको उद्देश्य रहेको छ। वर्तमान संसारमा परमात्मासँग प्रीत बुद्धि भएका पवित्र कर्म गर्ने पाण्डवहरू र परमात्मासँग विपरीत बुद्धि भएका अपवित्र कर्म गर्ने कौरवहरू समाजको हर मोडमा भेट्न सकिन्छ। वास्तवमा यो सारा संसार नै कुरुक्षेत्र बनेको छ। आज समाजमा परमात्मासँग प्रीत बुद्धि भएका पवित्र कर्म गर्ने पाण्डवहरू र परमात्मासँग विपरीत बुद्धि भएका अपवित्र कर्म गर्ने कौरवहरू समाजको हर मोडमा भेट्न सकिन्छ। आज यो संसार नै कुरुक्षेत्र बनिरहेको छ, जहाँ यी दुई पक्षको बीचमा द्वन्द्व भइ नै रहन्छ। आज महाभारतका दृश्यहरू छायाङ्कन भइरहेको हामी देखिरहेका छौँ र भगवानले सत्ज्ञान र सत्कर्मको बीज रोपेर आफ्ना परम प्रिय जीवात्माको माध्यमबाट यस संसारमा सत्य धर्मको स्थापना गर्नुहुन्छ। आदरणीय महानुभावहरू, अब हामी कुरुक्षेत्र शब्दको शब्दार्थ र भावार्थको विषयमा चर्चा गर्नेछौँ। कुरु प्लस क्षेत्र। कुरु अर्थात् कर्म, क्षेत्र अर्थात् भूमि अथवा स्थान। कुरुक्षेत्र अर्थात् कर्म क्षेत्र भन्ने बुझिन्छ। यहाँ कौरवहरूले आसुरी प्रवृत्तिको प्रतिनिधित्व गर्दछन् भने पाण्डवहरूले दैवी प्रवृत्ति अथवा धर्म पक्षको प्रतिनिधित्व गर्दछन्। श्रीमद् भगवत गीताको अध्याय 13 को श्लोक नम्बर 2 मा परमात्माको दिव्य वचन छ कि इदम शरीरम कौन्तेय क्षेत्रम इति अविधीयते। हे अर्जुन, यो शरीर क्षेत्र हो र यो क्षेत्रलाई जान्ने आत्मा क्षेत्रज्ञ हो। अघि नै हामीले भनिसक्यौं, क्षेत्र भनेको भूमि अथवा खेत अथवा कर्म गर्ने स्थानलाई बुझिन्छ। आत्मा क्षेत्रज्ञले यो शरीर रूपी क्षेत्रमा निरन्तर कर्म गर्दछ। यदि कर्म गर्ने सिलसिलामा कर्म गर्ने बीज सत्ज्ञान सद्गुणले युक्त छ भने श्रेष्ठ कर्मको बीज लिएर हामी कर्म गर्दछौँ यो शरीर रूपी क्षेत्रमा भने त्यो चाहिँ दैवी संस्कारको वृक्ष भएर बढ्दछ, जसको फल
सुख, शान्ति, आनन्द, खुसी प्राप्त हुन्छ। यसैलाई नै धर्मक्षेत्र भनेर भनिन्छ। यदि यो शरीर रूपी क्षेत्रमा क्षेत्रज्ञ आत्माले दुर्गुण र नकारात्मक विचार रूपी बीजको माध्यमबाट कर्म गर्दछ भने आसुरी संस्कार रूपी बिरुवा उम्रन्छ र दुःख, अशान्ति, डिप्रेसन, निराशा, बेचैनी रूपी फलहरू फल्दछन्, फलहरू लाग्दछन्। तब जीवन नै सङ्घर्षको मैदान कुरुक्षेत्र बन्दछ। यसरी परमात्माले धर्मक्षेत्र र कुरुक्षेत्रको आध्यात्मिक रहस्य हामीलाई बताउनु भएको छ। आदरणीय महानुभावहरू, आज सारा संसार नै कुरुक्षेत्र बनिरहेको छ। आज समाजका हरेक मोडमा महाभारतका पात्रहरू भेटिन्छन्। महाभारतमा देखाइएको पारिवारिक, राष्ट्रिय र वैश्विक युद्ध आज संसारमा व्यापक छ। अब हामी महाभारतमा वर्णन गरिएका पात्रहरू, व्यक्तित्वहरूको आध्यात्मिक रहस्य उद्घाटन गर्नेछौँ। वास्तवमा यी पात्रहरूले निर्वाह गरेको भूमिकाको आध्यात्मिक रहस्य के हो, यसको विषयमा हामी चर्चा गर्नेछौँ। अगाडि नै हामीले भनिसक्यौँ कि कौरव भनेको अधर्म पक्षको वाचक हो अथवा आसुरी प्रवृत्तिको वाचक हो भने पाण्डव भनेको धर्म र दैवी प्रवृत्तिको वाचक हो। कौरव अर्थात् अन्याय, अत्याचार, पापाचार, भ्रष्टाचार, अनैतिकता र दुराचारको प्रतीक हो। अथवा यी व्यक्तित्वहरूको प्रतिनिधित्व कौरवहरूले गरिरहेका छन्। धृतराष्ट्रलाई देखाइन्छ कि उनी जन्म अन्ध थिए, जन्मँदै उनी अन्धा थिए, अथवा उनी केही कुरा पनि देख्दैनथे। धर्म के हो, पाप के हो, न्याय के हो, अन्याय के हो, सत्य के हो, असत्य के हो, उनले बुझ्दैनथे। शासन सत्तामा रहेर पनि, पद ओहदामा रहेर पनि, एउटा संवेदनशील ठाउँमा बसेर पनि कसैको पीर, मर्का, विघ्न, बाधालाई नबुझ्नु, विवेकको अन्धो हुनु, पक्ष विपक्षमा भएका अथवा आफ्नो पक्षमा रहेका मानिसको दुर्गुण, दुराचारलाई नदेखिकन उही व्यक्तिलाई नै सत्ता हस्तान्तरण गर्न खोज्नु। विपक्षको व्यक्ति जति नै सुकै सदाचारी, कर्तव्यनिष्ठ र आज्ञाकारी र सबैको हितकारी भए पनि उसको महत्त्वलाई नबुझ्नु, उसको योग्यतालाई मूल्याङ्कन नगर्नु, उसलाई परास्त गर्न खोज्नु। पुत्र मोहमा डुबेको व्यक्तित्व, आफ्नो पुत्र जति नै कुल कलङ्कित किन नहोस्, आफ्नो पुत्र जति नै सुकै पापाचारी, भ्रष्टाचारी, दुराचारी किन नहोस्, अधिकार, उसलाई अवसर उसैलाई दिने भन्ने भावना भएको व्यक्तिलाई नै धृतराष्ट्र भनेर भनिन्छ। यो व्यक्ति होइन, व्यक्तित्व वर्णन हो। यसै गरी अर्को व्यक्तित्व छ धृतराष्ट्रकी पत्नी गान्धारी। उनी गान्धार नरेशकी पुत्री। पति धर्म निर्वाह गर्नको लागि उनले आँखा देख्दा देख्दै पनि उनले आँखामा पट्टी बाँधिन्। उनले देख्न सक्दथिन्, तर सत्तामा बसेको व्यक्तिको सपोर्ट गर्दै, उनलाई सहारा दिँदै, त्यो कुरालाई सपोर्ट गर्दै देखेर पनि उनले नदेखे झैँ गरी आँखामा पट्टी बाँधेको व्यक्तित्वको प्रतिनिधित्व हो। आफ्नै देवरकी बुहारीलाई आफ्नै छोराले गलत र अनैतिक क्रियाकलाप गरेको थाहा पाउँदा पाउँदै पनि उनले रोकिनन्। त्यो क्रियाकलापलाई उनले बन्द गरिनन्। आफ्नो श्रीमानले गरेको अनैतिक निर्णय, गलत व्यवहार, भ्रष्टाचार युक्त कर्मलाई उनले रोकिनन् र आफ्नै छोराले गरेको कुकृत्य कर्म, महिलाहरू प्रति गरेको अपमानित व्यवहारलाई उनले चुप लागेर बसिन्। समाजमा भएका समाज विरोधी कर्मलाई, आफ्नो छोराले गरेको कुकृत्य कर्मलाई उनले रोकिनन्। आदरणीय महानुभावहरू, आज हामी समाजमा यस्ता व्यक्तित्वहरू देख्दछौँ। गलत कर्म भइरहेको छ, समाजमा नारीको अपमान भइरहेको छ, तिरस्कार भइरहेको छ, इज्जत लुटिरहेको छ, तर सत्तासीन व्यक्तित्वहरूले यी कुराहरूलाई
हेरेर पनि देखेर पनि देखेको नदेखे जस्तै गर्नु, त्यो कुरालाई नरोक्नु, त्यो कुराको विषयमा विरोध नगर्नु, यो व्यक्तित्व नै धृतराष्ट्रको पत्नी गान्धारी हो। उनको पुत्र दुर्योधन, दुर्योधन अर्थात् जसले दूषित तरिकाले धन कमाउँथ्यो, अरूलाई शोषण गरेर, मारेर, अन्याय अत्याचार गरेर धनलाई आर्जन गर्ने प्रवृत्ति नै दुर्योधन। आर्जन गरेको धनलाई चाहिँ अनैतिक काममा, जुवा, तास, मदिरा सेवन र अनैतिक र समाज विरोधी क्रियाकलापमा त्यो धनलाई खर्च गर्ने प्रवृत्तिलाई नै दुर्योधन भनिन्छ। दूषित तरिकाले अन्याय अत्याचार गरेर, अरूलाई रुवाएर, मारेर, शोषण गरेर, अरूको हक हितलाई छिनेर कमाएको धन, जसरी त्यो धन आएको छ त्यसरी नै त्यो धन व्यय हुन्छ, खर्च हुन्छ। यसरी नै त्यो धनलाई समाज विरोधी र नराम्रो काममा खर्च गर्ने प्रवृत्तिको नाम नै अथवा यस्तो किसिमको व्यक्तित्वको नाम नै दुर्योधन हो। दुर्योधन घमण्डी अथवा अहङ्कारी व्यक्तित्व र आफ्नो अष्टमद अष्टभोगमा व्यस्त रहने व्यक्तित्वलाई दुर्योधन भनिन्छ। भोग विलासमा चुर्लुम्म डुबेको भौतिकवादी, धनबल, भूमिबल, सत्ताबल, यो सत्ताको नशाले चुर भएको व्यक्तित्व नै दुर्योधन हो। यसै गरी अर्को व्यक्तित्व छ दुशासन, शासनको दुरुपयोग गर्ने, आफूलाई जो पद प्राप्त भएको छ, अधिकार प्राप्त भएको छ, त्यति नै बेला भ्रष्टाचार गर्ने, त्यति नै बेला शासनको दुरुपयोग गर्ने, नारीको अपमान गर्ने, नारीको इज्जतमाथि खेलवाड गर्ने, यस्तो प्रतिनिधित्व पात्र नै दुशासन हो। दुश्शीला भनेको समाजमा यस्ता किसिमका नारीहरू जसले आफ्नो शील, स्वभाव, आचार संहितालाई भङ्ग गरेर आफू अनैतिक कार्यमा लागेका नारीहरूको प्रतिनिधित्व गरेकी छन् दुश्शीलाले। अनुशासन, नैतिकता र जो हाम्रो दैवी मर्यादा हो त्यो मर्यादालाई तोडेर एउटा उशृङ्खल भएर, अनुशासनहीन भएर, बेविचारलाई धारणा गरेर समाजलाई एउटा दूषित बनाउन आफ्नो शील, स्वभाव, गुणलाई नष्ट गरेर परधर्मलाई प्रयोग गर्ने नारीको प्रतिनिधित्व दुश्शीला हो। शकुनी भनेको नराम्रो प्रवृत्ति अथवा कुराहरू लगाएर, जसरी आगोमा घिउ थप्दा आगो झन्झन दन्किन्छ, त्यसरी नै नकारात्मक भाव त पहिला नै छँदैछ, त्यसलाई अझ दन्काउनको लागि, बढावा दिनको लागि यस्तै नकारात्मक विचारहरू भनेर, कुरा लगाएर भड्काउने व्यक्तित्वको नाम नै शकुनी हो। र आदरणीय महानुभावहरू, अब हामी पाण्डव पक्षको आध्यात्मिक व्यक्तित्वको विषयमा पनि जान्नेछौँ। पाण्डु शब्दको अर्थ नै निर्मल, स्वच्छ, पवित्र र धर्म पक्षको वाचक हो। श्वेत, शुद्ध, पवित्र, निर्मल, श्वेत वस्त्रधारी। युधिष्ठिर भनेको युद्धमा स्थिर रहने व्यक्तित्व, मनमा जो युद्ध चल्दछ नकारात्मक र सकारात्मक, जो व्यक्ति सहनशील भएर स्थिर रहन्छ उसले ती अवगुणमाथि विजय प्राप्त गर्दछ भन्ने भाव हो। उनलाई महाभारतमा अज्ञात शत्रु र धर्मपुत्र भन्ने संज्ञा दिएको छ। श्रीमद् भगवत गीतामा मेन क्यारेक्टर, चरित्र निर्वाह गर्ने व्यक्तित्व अर्जुन, द्रोणाचार्यका शिष्यहरू मध्येमा सबैभन्दा बढी लर्निङ क्यापासिटी भएको, सिक्न सक्ने क्षमता भएको व्यक्तित्व अर्जुनलाई देखाइएको छ। संसार रूपी कुरुक्षेत्रमा युद्धको मैदानमा विजयी बन्नको लागि आफ्नो बुद्धिको डोरी भगवानलाई समर्पण गर्ने, निरअहङ्कारी, सिक्ने भावना भएको, परमात्मामा समर्पण र परमात्माको ज्ञानलाई आर्जन गर्ने व्यक्तित्व, परमात्माले दिएको ज्ञानलाई सुन्नको लागि कहिले पनि नअगाउने, सुन्ने उत्कण्ठा हमेसा भइरहेको, सुन्ने प्यास सदा जागृत भइरहेको व्यक्तित्वको नाम नै अर्जुन हो। संसार रूपी कुरुक्षेत्रमा ज्ञान रूपी धनलाई आर्जन गर्न सिपालु,
ज्ञान प्राप्त गर्नको लागि प्यासी हृदय नै अर्जुन रूपी व्यक्तित्व हो। आदरणीय महानुभावहरू, त्यो व्यक्तित्व हामीभित्र छ, त्यो क्वालिटी, त्यो गुण छ। त्यो गुणलाई अब हामी आजको दिनबाट उजागर गरौँ। जसरी भगवानका एक एक वचन सुन्नको लागि अर्जुन प्यासी हुन्थे, त्यसरी हाम्रो मनरूपी अर्जुन पनि प्यासी होस्, ज्ञानको उत्कण्ठा भित्र बढोस्। यो व्यक्तित्वको नाम नै अर्जुन हो। यसै गरी अर्को व्यक्तित्व छ भीम। भीमलाई वायुपुत्र भनिन्छ। वायुपुत्र भनेको देह अभिमानमा नआइकन आत्मस्मृतिमा रहेर विशाल काया भए तापनि आत्मस्वरूपमा स्थित भएर हल्का रहने प्रवृत्तिको अथवा यो गुणको क्वालिटीको प्रतिनिधित्व गरेको छ भीमले। यसै गरी अर्को व्यक्तित्वको नाम छ नकुल। नकुल अर्थात् नक्कल गर्ने। परमात्माले दिएको ज्ञानको नक्कल अथवा कदममा कदम राखेर अक्षरश त्यो श्रीमतको पालना गर्ने, मनमत परमतमा नचलिकन परमात्माको श्रीमतमा आज्ञामा अक्षरश चल्ने व्यक्तित्वको नाम नकुल, जसमा आफ्नो कुलको, आफ्नो दैहिक कुलको अहंकार र अभिमान नभएको व्यक्ति। यसै गरी सहदेव, सहयोग अथवा सहयोग रूपी गुणको नाम नै सहदेव हो। ईश्वरको कार्यमा जब हामी सहयोगी बन्दछौँ तब हाम्रो जीवनमा अपार खुसी आनन्दको अनुभव हुन्छ। यसरी 5 पाण्डवहरू भनेको 5वटा औँला बराबर एकदमै कम देखाइएको छ। कौरवहरूलाई अक्षुणी देखाइएको छ। सत्यको विजय संख्याको आधारमा हुँदैन, सत्यको विजय सत्यताको आधारमा हुन्छ। आदरणीय महानुभावहरू, भगवानले आएर संख्यालाई हेर्नुहुन्न, सत्यतालाई हेर्नुहुन्छ, क्वालिटीलाई हेर्नुहुन्छ र त्यो क्वालिटीलाई साथ दिनुहुन्छ। आदरणीय महानुभावहरू, श्रीमद् भगवत गीतामा जो 5 पाण्डवलाई एउटा मुठीभित्र देखाइएको छ कि 5 जना संसारको अक्षुणी जनसङ्ख्यामा एकातिर 5% मात्र मनुष्य आत्माहरूको मनमा सकारात्मक र सद्गुण हुने गर्दछ र अक्षुणी मानव आत्माहरू पापकर्म र दुराचार पापाचारमा लागिरहेका हुन्छन् भन्ने भाव हो भने, अर्कोतिर हाम्रो मनमा पनि, हाम्रो मनभित्र पनि थोरै मात्र गुणहरू हुन्छन्, क्वालिटिजहरू हुन्छन्। ती सकारात्मक पक्ष हुन्छन्, सद्गुण हुन्छन् र अक्षुणी सेनाको रूपमा दुर्गुणहरू, काम, क्रोध, लोभ, मोह, अहंकार, आलस्य जस्ता धेरै अक्षुणी रूपमा दुर्गुण रूपी आसुरी सेनाहरू मनमा तैनात भएका हुन्छन्। भगवानले आएर यो मनरूपी कुरुक्षेत्रमा पाण्डव रूपी क्वालिटिजहरूलाई अथवा सेनाहरूलाई साथ दिनुहुन्छ र तिनीहरूको उजागर गर्नुहुन्छ र सत्य धर्मको स्थापना गर्नुहुन्छ। आदरणीय महानुभावहरू, वास्तवमा भगवानले महान रहस्य उद्घाटन गर्न खोज्नु भएको कुरा यो छ कि वास्तव मानिसको मन नै सच्चा कुरुक्षेत्र हो। अघि नै बताइसकियो कि समग्र संसार नै कुरुक्षेत्र हो भने अर्को कुरुक्षेत्र मानवको अर्धचेतन मन नै वास्तवमा कुरुक्षेत्र हो। बाहिरी मनले विचार रचना गर्दछ र जे विचार रचना गर्दछ त्यो अन्तर मनमा गएर रेकर्ड हुन्छ र अन्तर मनले सोचेका कुरा, देखेका कुराहरू यसरी अक्षरश रेकर्ड गर्दछ र तिनलाई चाहिँ कार्यमा सम्पादन गर्दछ। त्यसकारणले हामीले जे रेकर्ड गरेका छौँ अन्तर मनले त्यही कार्य सम्पादन गर्दछ। हाम्रो अन्तर मन नै एउटा कुरुक्षेत्र हो, जहाँ सद्गुण र दुर्गुणको बीचमा पल पलमा द्वन्द्व भइरहन्छ। यदि हामीले अन्तर मनमा सद्गुण रूपी बीज रेकर्ड गर्यौं भने हाम्रो सबकन्सियस माइन्डले पोजिटिभ प्रोग्राम दिन्छ र जीवन सुकून बन्दछ। यदि हामीले हाम्रो सबकन्सियस माइन्डमा अथवा भित्रको संग्राम कुरुक्षेत्रमा दुर्गुण, नकारात्मक चिन्तनहरू, व्यर्थ चिन्तनहरू रेकर्ड गर्यौं भने
यो सबकन्सियस माइन्ड रूपी कुरुक्षेत्रले नकारात्मक कर्म गर्दछ र जीवन चाहिँ आसुरी बन्दछ, दुःखको कारण बन्दछ। त्यसैले आदरणीय महानुभावहरू, एउटा कुरुक्षेत्र समग्र संसार हो भने अर्को कुरुक्षेत्र अन्तर मनमा निहित सद्गुण र दुर्गुणको बीचमा हुने युद्ध हो, द्वन्द्व हो। यसैलाई पुराणमा देवता र दानवको रूपमा वर्णन गरिएको छ भने बाइबलमा प्रभु र शैतान, कुरानमा इब्लिस र अल्लाह भनेर वर्णन गरिएको छ। वास्तवमा असुर र देवता भन्ने त्यस्तो कुनै व्यक्तित्व बाहिर हुँदैन। यो अन्तर मनको दुर्गुण र सद्गुण, नकारात्मक र सकारात्मक र आसुरी र दैवी विचारहरूको प्रतीक हो अथवा प्रतिनिधित्व हो। त आदरणीय महानुभावहरू, हामीले यस श्रृङ्खलामा यसरी वास्तविक कुरुक्षेत्रको भावार्थको विषयमा अध्ययन गर्यौं। यसरी जीवन सङ्ग्राममा संसारमा आफ्नो भूमिका निर्वाह गर्ने क्रममा भगवानलाई साथी सम्झेर, जसरी अर्जुनले हर पल भगवानलाई साथी बनाउनु भयो, त्यसरी नै जीवनमा परमात्मालाई साथी बनाएर हरेक कर्ममा साथको अनुभूति गर्दै परमात्माको दिव्य किरण मेरो शिरमाथि बर्सिरहेको छ। शान्तिको, पवित्रताको, सुख आनन्दको र सुरक्षाको र विजयको किरण मेरो शिरमाथि बर्सिरहेको छ। म शान्त छु, सुरक्षित छु र परमात्माको साथमा आफ्नो भूमिका निर्वाह गरिरहेको छु भन्ने विचारलाई बारम्बार बाहिरी मनले जब यो विचारहरू रचना गरिरहन्छ, यो विचार अन्तर मनमा रेकर्ड हुन्छ र हाम्रो जीवन कुरुक्षेत्रबाट धर्मक्षेत्रमा परिवर्तन हुन्छ। त्यसैले आदरणीय महानुभावहरू, आफ्नो जीवनलाई तनाव रूपी कुरुक्षेत्र, अशान्ति र व्यग्रता रूपी कुरुक्षेत्रबाट शान्त, सुव्यवस्थित, आनन्द र परमात्माको साथमा धर्मक्षेत्रको अनुभूति गर्नुहुनेछ भन्ने शुभ आशा राख्दै यो श्रृङ्खलामा यहाँहरूसँग बिदा हुँदै आगामी श्रृङ्खलामा पुनः भेट हुने बाचा राख्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।